हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो आजको यो भिडियोमा। आज चाहिँ हाम्रो घरमा लोकल कुखुराको आफ्नै घरमा पालेको लोकल कुखुराको मासु पकाउँदैछौँ। प्याज, मर मसला, नुन खुर्सानी हालेर चट्ट पारेर भुटेर ट्याक्क खाँदाखेरि चाहिँ एकदमै मिठो मिठो हुन्छ। मासु चाहिँ पुरै भुटिसकेछ, रातो गरेर भुटेर ट्याक्कसँग दाल भात मासु खानुपर्छ। अब मसला ससला पनि हालेर एकछिन चलाएर अनि मस्त मसला भुटेपछि, नत्र भने धेरै मसला भुटेन भने चाहिँ हल्का बास्ना आउँछ। मजाले मसला हालेर एकछिन भुटेर मस्त चलाएर अनि यो चाहिँ मिट मसला। मासु बनाइसकेपछि मिट मसला नहाल्ने त कुरै भएन साथीहरू। मिट मसला त हाल्नै पर्यो मासुमा। मिट मसला नहालेसम्म त स्वादै आउँदैन मासुको। त्यसपछि चाहिँ ट्याक्क लाएर गोलभेडा हालेर मस्तसँग एकछिन गोलभेडा मजाले ढोकेर मजाले गल्न दिने। त्यसपछि फेरि एकचोटि राम्रोसँग चलाएर सबैतिर मिक्स गरेर तयार गर्ने। त्यसपछि हेर्नु, अब हेर्दै खाउँ खाउँ लाग्दो हुन्छ मासु। वाउ, हेर्नु त साथीहरू, देखेन त, हेर्दै खाउँ खाउँ मुखदेखि पानी निक्लाजै भइसक्यो मासु। अब यतिको मासु भएपछि त खाना त एक थाल गइहाल्छ।